ओम आदि गुरुबाणी कार्यक्रम हेरेर आनन्दवर्धन ज्ञानवर्धन गर्दै गर्नुभएका आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई म राजु अधिकारीको नमस्कार, ओम आदि शुभ प्रभात। यो कार्यक्रमको नाम हामी सबैलाई अब कण्ठ भइसकेको छ, ओम आदि गुरुबाणी। यसका नामाकरणकर्ता हुनुहुन्छ परम पूज्य आदित्य योगीनाथ, जसलाई हामी केही समय अगाडि परम पूज्य बालयोगीज्यू र त्योभन्दा अगाडि परम पूज्य बाल ज्ञानी गुरु भनेर सम्बोधन गर्दै आएका थियौँ। अहिले आएर चाहिँ पूज्य गुरुदेवले यो गएको कुशे औँसीसम्म आफ्ना कठिन साधनाहरू सकिसकेपछि उहाँले आफ्ना सन्ततिका रूपमा, आफ्ना सखाका रूपमा, आफ्नो साधनाका उपजका रूपमा 9 नाथहरूको आविष्कार गर्नुभएको छ। आगामी कार्यक्रममा हामी नवनाथ उहाँले प्रतिष्ठित गर्नुभएका, प्राण प्रतिष्ठित गर्नुभएका र ओम आदि कुञ्ज परिसरमा स्थापित गर्नुभएका नवनाथहरूको परिचय प्रस्तुत गर्ने नै छौँ। आज चाहिँ हामी परम पूज्य गुरुदेवले रचना गर्नुभएका, विशेष गरी विगतका सत्सङ्गका क्रमहरूमा रचना गर्नुभएका गुरुबाणीहरू लिएर हामी उपस्थित भएका छौँ। त्यसो त भोजनभन्दा आवश्यक भजन हुन्छ, भजनभन्दा आवश्यक मनन हुन्छ, मननभन्दा आवश्यक निधिध्यासन हुन्छ। अर्थात् जुन कुरा हाम्रो मनमा सही लाग्दछ त्यसलाई संस्कार बनाउने प्रक्रिया, त्यसलाई जीवनशैली, जीवन दर्शन बनाउने प्रक्रिया चाहिँ निधिध्यासन हो। ज्ञान योगमा चिन्तन, मनन, निधिध्यासन र यो तीनटाको अगाडि चाहिँ सुरु हुन्छ श्रवणबाट। पहिले सुन्ने, सुनेपछि सुनेको ज्ञानलाई, विषयवस्तुलाई चिन्तन गर्ने, श्रवण तत्पश्चात चिन्तन। चिन्तनले मात्रै भएन, भित्री मनमा, मनको अन्तस्थलमा लगेर त्यसलाई कति उपयोगी छ, कति विवेकपूर्ण छ, कति मेरा लागि आवश्यक छ भनेर गहिरोसँग आत्म अवलम्बन गर्ने प्रक्रिया चाहिँ मनन हो। र हाम्रो सास सासमा, हाम्रो कण कणमा, रग रगमा पुर्याएर जीवनको एउटा पर्याय बनाउने काम चाहिँ निधिध्यासन हो। वास्तवमा तपाईँ हामी जीवनमा जुन ज्ञान श्रवण गर्छौँ नि, त्यसलाई सुनेर मात्र हुँदैन, चिन्तन गर्नुपर्छ, चिन्तनपछि मनन गर्नुपर्छ, मननपछि निधिध्यासन गर्नुपर्छ। दर्शकवृन्द, हाम्रा नानी बाबुहरू, नयाँ पुस्ताका विद्यार्थीहरू अहिले विद्यार्थीभन्दा पनि कक्षार्थी बढी छन्। कक्षामा गयो, सुन्यो, आफ्नै वजन बराबरको झोला बोक्यो, आयो, घरमा पनि फेरि घोक्यो। एक प्रकारले घोकन्ते अक्षर विद्या भएको छ। तर ज्ञान योग भनेको, ज्ञान परम्परा भनेको, गुरु शिष्य परम्पराको ज्ञान योग भनेको चाहिँ जे सिक्दछौँ जीवनमा त्यसलाई जीवन विद्या बनाउनुपर्छ। यसैको नाम ज्ञान योग हो। आज हामी यहाँहरूलाई ज्ञान योगको यात्रामा लैजाँदैछौँ र स्रोत चाहिँ, अर्थात् आज हामीले स्वाध्याय गर्ने, श्रवण गर्ने, मनन गर्ने विषयवस्तु चाहिँ परम पूज्य आदित्य योगीनाथका लेखनीका उपजहरू हुन्। आउनुहोस्, श्रवण गरौँ यो पहिलो गुरुबाणी। हामी सबै अँध्यारोमा लडखडाउँदै मात्र वायुको सहाराले जिएका जीव हौँ। उज्जवल किरणसहित ज्ञानको चक्षुले मात्रै पनि जिउन सक्ने आधार विद्या हो। जस बिना जिउनु ज्योति बिनाको नयन तुल्य हो। आदरणीय दर्शकवृन्द, प्रस्तुत गुरुबाणी हामीले विगतमा पनि केही पटक प्रस्तुत गरिसकेका छौँ, जो कि ज्ञान योगको परिभाषा तुल्य छ। तपाईँ हामी सबै वास्तवमा अँध्यारोमा त छौँ, आँखा देख्छौँ तर ज्ञान देख्दैनौँ, यथार्थ देख्दैनौँ। आँखामा बढी शङ्का छ, सत्यता कम छ। खुट्टामा यात्रा त छ तर गन्तव्य कम छ। हातमा कर्म त छ, कर्मयोग कम छ। बाणीमा शब्द त छ तर अर्थयुक्त शब्द, संयमित शब्द कम छ। यो सबै के हो? अज्ञानताको कारणले। बुद्धले पनि सर्वम दुःखम भन्नुभयो। किन? त्यसको मूल नै अज्ञान हो। पातञ्जल योग सूत्रमा जाउँ, अज्ञान र अविद्या नै तपाईँ हाम्रो जीवनलाई योगमा नपुर्याउने, पुग्न नदिने, मुक्त हुन नदिने, मोक्ष नदिने कारण। जुनसुकै धर्म दर्शन, जुनसुकै योग दर्शन अर्थात् योग पद्धति, साधना पद्धति, जुनसुकै महापुरुषका उपदेशहरूमा जाउँ, आखिर यो जीवनमा दुःख कष्टको मूल कारण ज्ञान नै, अज्ञान नै हो र दुःख कष्टको निवारण ज्ञान नै हो। पूज्य
बालगुरुदेवले पनि हामीलाई यसै अभिव्यक्तिसँग ओतप्रोत गराउने गुरुबाणी दिनुभएको छ र प्रस्तुत गुरुबाणीमा लेख्नु भएको छ कि उज्जवल किरणसहित जुन ज्ञान हामी प्राप्त गर्छौँ अर्थात् जुन ज्ञान चक्षुको साक्षात्कार गर्छौँ त्यसले हामीलाई विद्यामा पुर्याउँछ अर्थात् अविद्याको नाश गरिदिन्छ। विद्या भनेको के हो त? विद्या हामी सबैले जानेका छौँ। विद्या ददाति विनयम, विनय ददाति पात्रताम, पात्रता दिन्छ, विनयशीलता दिन्छ, विनम्रता दिन्छ, आजीविका दिन्छ, आनन्द दिन्छ, सुख शान्ति दिन्छ। जस्तो कि साँचो हुन्छ नि हातमा, साँचो भएन भने ताला कसरी खोल्ने? ताला नखुलेपछि द्वार कसरी खुल्छ? द्वार नखुलेपछि द्वारभित्रको ढिकुटीको जुन धन छ त्यसको उपभोग कसरी गर्न सकिन्छ? विद्या भनेको जीवन सुखको द्वार हो। त जस बिना जियो भने त नयन बिनाको अर्थात् आँखा नभएको र आँखामा ज्योति नभएको जिन्दगी जस्तै हुन्छ। यसै आशय प्रस्तुत गुरुबाणीमा भरिएको छ। दर्शकवृन्द, अबको क्रममा आउनुहोस् अर्को एउटा यस्तै गुरुबाणी हामी श्रवण गरौँ। भक्ति र ज्ञानले निपुण साधकले नै अलौकिक अद्भुत शक्ति र शान्ति सहितको असीम स्वतन्त्रता सहितको जीवन जिउन सिकाउँछ। दर्शकवृन्द, तपाईँ हामी जब कुनै पनि आध्यात्मिक धार्मिक ज्ञानको कुरा गर्छौँ त्यहाँ भक्ति शब्द आएकै हुन्छ, ज्ञान शब्द आएकै हुन्छ, सेवा शब्द आएकै हुन्छ, शान्ति आनन्द आएकै हुन्छ, जीवन शक्ति यी शब्द आएकै हुन्छ। प्रस्तुत गुरुबाणीमा अध्यात्म विद्याका उत्कृष्ट शीर्षस्थ र महान शब्दहरू समेटिएका छन्। पूज्य गुरुदेवले लेख्नु भएको छ कि असीम स्वतन्त्रता प्राप्त गर्ने, आंशिक होइन असीम, राजनैतिक स्वतन्त्रता या राज्यको स्वतन्त्रता या नागरिक स्वतन्त्रता होइन, असीम स्वतन्त्रता। असीम स्वतन्त्रता भनेको नैसर्गिक स्वतन्त्रता, जहाँ बन्धनको एक रेशा पनि हुँदैन, जहाँ आसक्तिको बन्धनको एउटा पनि तगारो हुँदैन। तर हेर्नुहोस् त, तपाईँ हाम्रो आजभोलिको स्वतन्त्रता कस्तो छ? आफ्नो स्वतन्त्रता उपयोग गर्दा अर्कोलाई बाधा पुग्छ, आफ्नो स्वतन्त्रताको वकालत गर्दा अर्कोलाई ध्वनि प्रदूषण हुन्छ। तपाईँ हाम्रो स्वतन्त्रता हेर्नुहोस्, होइन त? आफ्नो जातिको स्वतन्त्रता खोजिरहँदा अर्को जातिमाथि अन्याय हुन जान्छ। त यो अहिले तपाईँ हामीले जुन स्वतन्त्रताको बारेमा कुरा गर्छौँ यो असीम होइन, यो ससीम हो, सीमित हो र परिवर्तनशील हो। पूज्य गुरुदेवले प्रस्तुत गुरुबाणीमा लेख्नु भएको स्वतन्त्रता असीम हो, अनन्त हो, अक्षय हो, अक्षर स्वतन्त्रता हो, जो कहिल्यै क्षय हुँदैन। त्यसका लागि त्यो पाउने हो भने के चाहियो? भक्ति र ज्ञान चाहियो। अनि भक्ति र ज्ञानमा निरन्तर अगाडि बढ्नु पर्यो, भक्ति र ज्ञानको साधना गर्नु पर्यो। त्यो साधनापछि एउटा अलौकिक अद्भुत शक्ति आउँछ। त्यो शक्तिको प्रतिफल शान्ति, अनि शक्ति र शान्तिले ओतप्रोत भएपछि त हामी स्वतन्त्रता सहितको जीवन जिउँछौँ र जिउन सिकाउँछ। त दर्शकवृन्द, हामीले के बुझ्नुपर्ने रहेछ भने वास्तविक नैसर्गिक र असीम स्वतन्त्रता चाहने हो भने यी बाहिरी भौतिक र नागरिक राजनैतिक स्वतन्त्रता भन्दा पर आत्मिक स्वतन्त्रतामा जानुपर्ने रहेछ, जसको माध्यम र सेतु भनेको चाहिँ भक्ति र ज्ञान हो। यदि भक्ति छैन भने हामी प्रेममा स्वतन्त्र हुँदैनौँ, यदि ज्ञान छैन भने हामी विचारमा स्वतन्त्र हुँदैनौँ। आज हामी प्रेमले त बाँधिएका छौँ, स्वतन्त्र गराउने प्रेम, माया प्रेम, पारिवारिक बन्धन, सामाजिक बन्धन, यी सबै बन्धनहरूबाट मुक्त गराउँछ भक्ति र ज्ञानले। यस्तै आशयले प्रस्तुत गुरुबाणी भरिपूर्ण छ। दर्शकवृन्द, आउनुहोस् अबको क्रममा अर्को एउटा महत्त्वपूर्ण गुरुबाणी हामी फेरि श्रवण गरौँ। प्रदूषित विचारयुक्त भावलाई प्रश्वासद्वारा वायुमण्डलमा प्रवेश गराइन्छ अनि शान्तिले स्वतः श्वासको मार्ग हुँदै शरीरमा राज्य चलाउने अवसर पाउँछ। ओम आदि गुरुबाणी कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका आदरणीय दर्शकवृन्द, कहिलेकाहीँ त यहाँलाई अचम्म लाग्दो हो, एउटा कलिलो उमेरको जो तपाईँ हाम्रै नेपाल भूमिमा
जन्मिएका, शरीरले हामीभन्दा पृथक बनावट भएको एउटा बालक उमेरको व्यक्तिले यस्ता ज्ञानका रहस्यहरू कसरी खोल्न सक्ला? तर यथार्थ हो। म कार्यक्रम प्रस्तुत गर्दै रहेको छु, तर यहाँ प्रस्तुत गरिएका अनेकौं गुरुबाणीहरू लेख्दै गरेका साक्षी पनि बन्न पाएको छु। आदरणीय दर्शकवृन्द, म योगको विद्यार्थी, विगत 2 दशकदेखि योग साधनाका ग्रन्थहरूको अध्ययन गर्दै आएको एउटा विद्यार्थी। अचम्म लाग्छ, अद्भुत लाग्छ, विलक्षण लाग्छ, तर आफ्नै अगाडि छ। अगाडि मात्र छैन, तिनै वाणीहरूलाई आज यहाँहरूको बीचमा व्याख्यासहित प्रस्तुत गर्ने अवसर पाइरहेको छु। कहिलेकाहीँ त म आफूलाई अत्यन्तै आह्लादित पाउँछु। भर्खरै वाचन गरिएको गुरुबाणी वाचन गरिरहँदा यतिखेर यो प्रस्तुता प्रफुल्लताको उत्कर्षमा छ। मनन गर्नुस्। जब यस्तो भाव जो कि परिपूर्ण शुद्ध छ, पवित्र छ, प्रदूषण मुक्त छ, त्यो भाव जब श्वासद्वारा हामी भित्र प्रवेश गर्छ, त्यसले शरीरको नस नसमा, रगतको कण कणमा शान्तिको अनुभूति गराइदिन्छ। सोचौँ त, तपाईँ हाम्रो जीवनमा शान्तिको साम्राज्य चल्ने हो भने के हुन्थ्यो होला? आजभोलि के को साम्राज्य छ? तनावको, प्रतिस्पर्धाको, द्वन्द्वको, हतारोको, सङ्कोचको, यिनै हैनन्? तर पूज्य गुरुदेव, पूज्य आदित्य योगीनाथज्यू हाम्रा लागि लेख्नुहुन्छ कि प्रदूषित विचारयुक्त भावलाई बाहिर निकाल्दिने केद्वारा? बाहिर निस्किने श्वासद्वारा। दर्शकवृन्द बुझिराखौँ, भित्र आउने वायुलाई श्वास भनिन्छ, बाहिर निस्किएर जाने प्रदूषणयुक्त वायुलाई प्रश्वास भनिन्छ। अर्थात् श्वास भित्र आउँछ, प्रश्वास बाहिर जान्छ। प्रस्तुत गुरुबाणीमा प्रयोग गरिएको प्रश्वास शब्दले भित्रको प्रदूषण निकाल्न सिकौँ भन्न खोजिएको छ। जब जब हामी हरेक प्रश्वासमा भित्रको विकारलाई निकाल्दिन्छौँ, विशेष गरी नकारात्मक विचारलाई, नकारात्मक सोचलाई, अनि शरीर, रगत, प्राणको जुन प्रवाह मार्ग छ, हाम्रो शरीरको ऊर्जा वलय छ, तेजो वलय छ, आभामण्डल छ, हाम्रो शरीरमा विभिन्न नाडीहरू छन्। कुन कुन नाडीहरू छन्? एउटा त आयु बग्ने नाडी छ, अर्को रगत बग्ने नाडी छ, अर्को चेतना बग्ने नाडी छ, अर्को आरोग्य बग्ने नाडी छ, अर्को संवेदना बग्ने, स्नायु बग्ने नाडीहरू छन्। यी सबै नाडीहरूद्वारा शरीरमा शान्तिको प्रवाह हुन थाल्छ। त दर्शकवृन्द, जति पटक मनन गरे पनि नपुग्ने, जति नै रसास्वादन गरे पनि तृप्त नहुने प्रस्तुत गुरुबाणीलाई यहाँहरू समक्ष राख्दै आउनुहोस् अर्को एउटा गुरुबाणीमा हामी अगाडि बढ्छौँ। ज्ञान, कला, साधनाले उग्रिएको आत्माको ज्योति नै काफी छ दुनियाँ निहाल्न। बाहिरी दृष्टि अर्थहीन हुन्। दर्शकवृन्द, ज्ञान, कला, साधनाले उग्रिएको आत्माको ज्योति नै काफी छ। अहिले वाचन गरिएको गुरुबाणी पूर्व पनि हामीले जुन गुरुबाणीहरू वाचन गऱ्यौँ, यस्तै यस्तै भावले ओतप्रोत थिए। प्रस्तुत गुरुबाणीमा पनि पूज्य गुरुदेव लेख्नुहुन्छ कि ज्ञान, कला, साधनाले जसको आत्मा उजालिएको छ, आत्माको आवरण उग्रिएको छ, भित्रको बिर्को खोलिएको छ, त्यो आत्माको ज्योति पर्याप्त छ, काफी छ। र त्यो ज्योतिको स्पर्शमा, उपस्थितिमा हामीले आफ्नो नयनलाई संसारतिर घुमाइदिउँ, फर्काइदिउँ भने पर्याप्त हुन्छ। यदि भित्र आत्माको ज्योतिको स्पर्श हाम्रो बाहिरी आँखामा पुगेन भने त्यस्तो दृष्टि चाहिँ अर्थहीन हुन्छ। अर्थात् आँखा यिनै रहन्, तपाईँ हाम्रा आँखा यिनै हुन्, तर आँखाको शक्ति र ज्योति चाहिँ आत्मा प्रकाश हुनुपर्छ। प्रस्तुत गुरुबाणीको आशय यही नै हो। दर्शकवृन्द, आज हामीले परम पूज्य गुरुदेवले विगतका दिनहरूमा रचना गर्नुभएका गुरुबाणीहरूलाई समेट्यौँ। अन्तिम क्रममा एउटा योगाभ्यास यहाँहरूको लाभका लागि हामी प्रस्तुत गर्दैछौँ। योग 1 दिन, 2 दिन, 1 हप्ता गर्ने विषय होइन। हरेक दिन जसरी हामी नुहाउँछौँ त्यसै गरी योग गर्नुपर्छ। हरेक बिहानी जसरी हामी खाना खान्छौँ त्यसै गरी खाना खानुपर्छ। त आउनुहोस्, एउटा उपयोगी किसिमको योगाभ्यास अब हामी गर्नेछौँ। दर्शकवृन्द, एकपटक फेरि ओमादि नमस्कार।
आज हामी योगाभ्यासको क्रममा बसेर गर्ने केही ध्यानात्मक आसनहरूको जानकारी गराउँदैछौँ र अभ्यास पनि गराउँदैछौँ। अहिले म जुन तरिकाले बसिरहेको छु, जुन आसनमा बसिरहेको छु, यसको नाम हो सुखासन। अर्थात् लामो समय बस्नु पर्यो, केही बेर धेरै बेर ध्यान गरेर बस्नु पर्यो, भुइँमा बस्नु पर्यो भने यो सुखासन यहाँहरूले गर्न सक्नुहुन्छ। सुखासनमा यहाँलाई खुट्टा जसरी राख्दा सजिलो हुन्छ त्यसरी राख्न सक्नुहुन्छ। अब अलिकति योग साधना बढाउँदै गएपछि अर्ध पद्मासन हामी गर्न सक्छौँ। एउटा खुट्टालाई अर्को खुट्टाको जङ्घामाथि राखेर जब पैतालालाई हामी आकाशतिर फर्काउँछौँ, यो अर्ध पद्मासन। कमसेकम यहाँलाई 20-25 मिनट, आधा घन्टा ध्यान गरेर बस्नुपर्छ। यदि त्यस्तो आवश्यकता छ भने यो अर्ध पद्मासनमा बस्न सक्नुहुन्छ। दर्शकवृन्द, बस्ने पनि कला हो। आजभोलि धेरै मान्छेहरू भुइँमा बस्न नसक्ने अवस्थामा छन्। कि कुर्सी चाहियो, कि सोफा चाहियो, कि सपोर्टर चाहियो, या त व्हिल चेयर चाहियो, त्यस्तो अवस्था छ। योगले हामीलाई भुइँसँग जोडाउँछ, बस्न सिकाउँछ। दर्शकवृन्द, योगाभ्यासमा यो पद्मासन भन्ने एउटा ध्यानात्मक आसन छन् जो अत्यन्त धेरै प्रचलित छ। अहिले म पद्मासनको अवस्थामा छु। मेरा दुवै गोडाका पैतला दुई विपरीत जङ्घा माथि टिकिएका छन् र सुरुमा अप्ठ्यारो हुन्छ, पछि बिस्तारै सजिलै यहाँले गर्न सक्नुहुन्छ। यसमा के फाइदा हुन्छ? पहिले त खुट्टाका मांसपेशीहरूको व्यायाम हुन्छ, सबैतिर रक्त सञ्चार हुन्छ। यसमा बसेपछि मेरुदण्ड सिधा राख्न फाइदा गर्छ। अर्को फाइदा के छ यसमा? ध्यान गर्नका लागि हाम्रो ऊर्जा त मासतिर बग्नु पर्यो नि। अझ योगमा त कुण्डलिनी शक्ति भन्छ नि, त्यो मासतिर प्राण शक्ति प्रवाहित हुनका लागि पनि हामीले यहाँ एक प्रकारको जालो बनाएका छौँ, बन्धन बनाएका छौँ, जो कि पद्मासनमा बनिरहेको अवस्था छ। त दर्शकवृन्द, 20-25-30 मिनट हामी पद्मासनमा बसेर हरेक दिन ध्यान गर्ने हो भने हामीलाई निकै नै फाइदा प्राप्त हुन्छ। अब पद्मासन जस्तै अरू पनि आसनहरू छन्, जस्तो एउटा खुट्टाको घुँडाको बिचमा पछाडिपट्टि विपरीततिर र अर्को खुट्टाको पनि सोही स्थानमा यसरी हामीले चाहिँ खुट्टालाई राख्यौँ भने यो अवस्था हाम्रा कुर्कुच्चाहरू लुकेर बसे भने अहिले हामी मुक्तासनमा छौँ। त मुक्तासन मुक्तिका लागि एकदमै धेरै फाइदा गर्छ। दर्शकवृन्द, योगाभ्यास, योग शास्त्रहरूमा एउटा सिद्धासन नामक विशेष आसनको चर्चा छ, जो कि हाम्रा मच्छेन्द्रनाथ, गोरखनाथ लगायतका नाथ परम्पराका योगीहरूले बढी प्रयोग गरेको हाम्रा शास्त्र कथनहरूले बताउँछन्। त त्यसका लागि के गर्नुपर्ने हुन्छ भने यो खुट्टाको जुन कुर्कुच्चा छ त्यसलाई हामी जननेन्द्रियको ठिक तल अलिकति दबाएर राख्नुपर्ने हुन्छ। त्यसै गरी यो गोलीगाँठाभन्दा माथि अर्को खुट्टाको गोलीगाँठालाई ठिक राखेर कुर्कुच्चाको पनि अवस्थालाई बराबरमा पारेर हामी यो खुट्टालाई यसरी राखेर चाहिँ हामी सिद्धासनमा बस्न सक्छौँ। यो अवस्थालाई निहालेर हेर्ने हो भने यो जुन कुर्कुच्चा छ यसले चाहिँ हाम्रो शरीरमा ब्रह्मचर्य शक्ति बढाउन सहयोग गर्ने नसनाडीहरूलाई थिचिदिएको छ र ब्रह्मचर्य शक्तिको विकास हुन्छ, सङ्कल्प शक्तिको विकास हुन्छ। यसै गरी सिद्धि प्राप्त गर्नलाई यो आसन निकै नै उपयोगी छ भनिन्छ। कामवासना नियन्त्रणमा पनि यो आसनले फाइदा गर्छ भनिन्छ। यसमा फेरि यो अभ्यास परिसकेपछि साह्रै आनन्दको छ। लामो समय ध्यान गर्न यसले फाइदा पुर्याउँछ। यसै पनि ध्यान नगर्दा पनि भुइँमा बस्दाखेरि यो आसन यहाँहरू चाहिँ बसेर गर्न सक्नुहुन्छ। दर्शकले यसरी भुइँमा बसेर गरिने पनि धेरै प्रकारका आसनहरू छन्। अब म यहाँलाई वज्रासनमा लैजाँदैछु। यो त निकै नै प्रचलित आसन हो। यो हो वज्रासन, गोडा दोबार्ने, ट्याक्क बस्ने। दर्शकवृन्द, एउटा कुरा धेरैलाई के दुविधा हुन्छ, के अस्पष्टता हुन्छ भने कहाँनेरि बस्ने। आफ्नो हिपलाई ट्याक्क यो कुर्कुच्चाभन्दा माथि र दुई खुट्टाका औँलाहरू छुएका मात्रै रहन् यसरी। अझ यो वज्रासन अभ्यास बढ्दै गयो भने त यसरी भुइँमै पनि बस्न सक्नुहुन्छ। अनि दुईटा खुट्टा चाहिँ साइडमा रहन्छन्। होइन, सुरुमा या थोरै समय मात्रै बस्न सक्नुहुन्छ भने यसरी ठ्याक्क हामी कुर्कुच्चामाथि बस्न सक्छौँ। अब यो वज्रासनमा बसेर पनि धेरै आसनहरू गर्न सकिन्छ। हामी आगामी श्रृङ्खलामा त्यो पनि केवल वज्रासनका आसनहरू पनि यहाँलाई देखाउनेछौँ। तर अहिले भने यो वज्रासनमा हामी बसिरहेका छौँ। वज्रासन विशेष गरी खाना खाइसकेपछि बसेर गर्ने आसन। किनभने यो अवस्थामा बस्दा हामीले खाना खाएपछि खानाको पाचन सुरु हुन्छ। खाना पचाउन जिम्मेदार एउटा
सूक्ष्म नाडी हुन्छ, त्यो नाडीलाई वज्र नाडी भनिन्छ, जो कि नाभिको छेउबाट केन्द्रबाट चाहिँ त्यो चाहिँ अगाडि बढ्छ। यसले वज्र नाडीलाई चाहिँ सक्रिय बनाउँछ र खानाको पाचन चाहिँ राम्रो हुन्छ भनिन्छ दर्शकवृन्द। त आज हामीले बसेर गर्ने अभ्यास गऱ्यौँ। दर्शकवृन्द, जमिनमा बस्नु एउटा कला हो, चितामा चढ्नु अर्को कला हो, कुर्सीमा बस्नु अर्को कला हो। सबै कला योगले सिकाउँछ। त्यही भएर त भनिएको छ भवतापेन तप्तानाम योगो हि परमौषधम। त आउनुहोस्, ओम आदि गुरुबाणी कार्यक्रममा जोडिएको यो योगाभ्यासमा यहाँहरूलाई विशेष अपिल गर्दछु कि हामी कुर्सीमा बस्ने आसक्ति जस्तै भुइँमा बस्ने बानीको पनि संरक्षण र विकास गरौँ। आजका लागि योगाभ्यासको क्रम यति नै। फेरि अरू श्रृङ्खलाहरूमा हामी योग अभ्यासका क्रियाहरूसहित जोडिनेछौँ। नमस्कार। दर्शकवृन्द, यिनै सामग्रीहरूका साथ आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। परम पूज्य आदित्य योगीनाथ ज्यूले रचना गर्नुभएका, आविष्कार गर्नुभएका, अभिव्यक्त गर्नुभएका, उपदिष्ट गर्नुभएका गुरुवाणीहरू लिएर हामी निरन्तर यहाँहरूको ज्ञानवर्धनका लागि उपस्थित हुने नै छौँ। आजका लागि भन्ने आज हामी बिदा लिँदैछौँ। ओम आदि, नमस्कार। It's an AP1 presentation.